एकैछिन अघिसम्म आमाको अनुहार उज्यालो थियो, अचानक अध्यारो भयो। आमालाई के भयो थाहा पाउनै सकिनँ। मैले नचिनेका एकजना पाहुना घरमा आएका थिए। ती पाहुना आएदेखि नै आमाको अनुहारबाट कान्ति हराएको थियो। कोही भित्र आउँदा पनि तर्सिएर हेर्नुहुन्थ्यो। आमालाई को हो त्यो मानिस भनेर सोध्न पनि सकिनँ। हातमा चिया बोकेर त्यो नयाँ मान्छे बसेको ठाउँमा आमा आउनुभयो। म पनि आमाकै पछि लागेर गइदिएँ। मैले नचिनेको मान्छेलाई डराइ डराइ चिया दिन हात लम्काउनु भयो आमाले। अनि उसको ढाडमा हात राख्दै बिस्तारै भन्नुभयो, मेरो घरमा पनि माओवादी पर्छ। मलाई एकदमै डर लाग्यो। ला, यो त माओवादी पो रहेछ, अब के गर्ने होला। दिदी स्कुलबाट आउँदा आज हाम्रो स्कुलमा माओवादी आएर पढाइ नै भएन भन्नुहुन्थ्यो प्राय। दिदीले यसो भन्दा मलाई माओवादी हेर्न खुब रहर लाग्थ्यो। तर आज आफ्नै घरमा माओवादी देखेर डर लाग्यो। आमा त्यो माओवादीसँग कुरा गर्न लाग्नु अघि मलाई भन्नुभयो, तल बाटोतिर हेर्त नानी। मैले बुझिहालेँ, पुलिस आएका छन् कि भनेर हेर्न पठाउनु भएको हो। बाहिर गएर पुलिस आए कि भनेर हेर्न थालेँ। त्यही बेला बुवा आउनुभयो, ढोक्कैमा उभिएर भन्नुभयो, ढोका किन लगाएको। म बुवा नजिक पुगेँ अनि उहाँको कानमा खुसुक्क भने, माथि आएका छन् कि माओवादी। के भन्थे यो, झोक्किँदै भित्र पस्नुभयो। म बाहिरै थिएँ, देखिने ठाउँसम्म आँखा बिछ्याएर बाटोमा पुलिस हेरेँ र भित्र गएँ। पुलिस आएका थिएनन्। अचम्म त तँ बेला परेँ, जति बेला तँ माओवादीले बुवालाई आराम हुनुहुन्छ भन्दै खुट्टैमा डोगो। बल्ल मैले थाहा पाएँ त्यो मान्छे को रहेछ। आमा र बुवा डराइ डराइ कुरा गर्नुभएको थियो, म चाहिँ घरिघरि बाहिर भित्र गरिरहेकी थिएँ। केही बेरपछि आमाले मलाई हराउनु भयो, दाइले नमस्ते गर नानी। मनमा नै लाग्यो, यस्तो माओवादीलाई पनि के को नमस्ते गर्नु र, अहिले मेरो घरमा माओवादी आयो भन्ने थाहा पायो भने पुलिसले के गर्ला भन्ने डरले म खुम्चिएँ। अनि नमस्ते समस्ते गर्न मन लागेन, गरिनँ। आमाले कर पनि गर्नु भएन। बुबा आमाले त्यो माओवादी दाईसँग कुरा गरेको भरिएर सुन्न थालेँ। अनि को थाहा पाएँ, ऊ त मेरो आफन्त नै पर्ने रहेछ। ऊ त मेरी आमाको दिदीको छोरा अर्थात् मेरो आफ्नै दाई पो रहेछ। अब मलाई उसँग डर लाग्न छाड्यो। ऊ दिन बिराएर हाम्रो घर आउँथ्यो। बिस्तारै त्यो माओवादी केटो मेरो दाईमा परिणत हुन थाल्यो। घर आउँदा उसले मलाई चक्लेटहरू ल्याइदिन्थ्यो। अब बल्ल त्यो पहिलेको माओवादी केटो मेरो सबैभन्दा प्यारो र आफ्नै दाई भयो। गाउँमा गराब गराब हिँड्ने जो कोही माओवादी देख्ने बित्तिकै विकल्प दाई कता हुनुहुन्छ भनेर सोधिहाल्थे। गाउँमा माओवादी बढ्न थालेपछि पुलिसको सङ्ख्या बढ्दै थियो। घरदेखि पारिपट्टि पुलिस चौकी थियो, त्यसैले पनि हामीलाई दाई आउँदा एकदमै डर लाग्थ्यो। एक दिन विकल्प दाईले अर्का एकजनालाई पनि लिएर आयो। त्यसपछि हाम्रो घरमा माओवादीको आवाज जान थाल्यो। कहिले राति बसेर जान्थे त कहिले एक दुई दिन बसेर। टोल छिमेकमा कसैले थाहा पाउँछन् कि भन्ने डर हामीलाई सधैँ हुन्थ्यो। त्यही भएर दाई आउने बित्तिकै हामीले कुनै एउटा कोठामा उसलाई राखेर बाहिरबाट ढोका लगाउँथ्यौँ। सङ्कटकालको समय थियो, दाई खुसुक्क भित्र आउँथ्यो, भित्रै बस्थ्यो, खाना पनि त्यही कोठामै खान्थ्यो अनि खै के कुरा गर्थ्यो। म जस्ता केटाकेटीलाई भित्र गइहाल्न मनाइ थियो। धेरै दिनपछि दाई तिनजना अरू मान्छे लिएर आयो। बेलुका खाना खाएपछि बुवा आमासँग बसेर यताउतिका कुरा गर्न थाल्यो। वर्षाको समय बाहिर मुसलधारे पानी परिरहेको थियो। दाईले आफू त्यहाँ आउनुको कारण भन्न थाल्यो, हामी अब यो चौकी आक्रमण गर्ने तयारीमा छौँ, त्यसैले सानीमा भोलि हामीसँग जङ्गल जानुपर्छ। हामी घाँस काट्ने न्यु पारेर तपाईँसँग जान्छौँ र त्यहाँको नक्सा बनाएर ल्याउँछौँ। दाईले आफ्नो कुरा सकेकै थिएन। एक्कासी बुवा पड्किनु भयो, होइन तैँले हामीलाई मार्ने विचार गरेको छस् कि क्या हो, तँ त बुढा बाबामा छोडेर जङ्गल पछिस् पछिस् अब हामीलाई पनि अप्ठ्यारो पार्न खोज्छस्। बुवाका आँखा रातारता भएको देखेँ। जान्ने सानीमा तँ एक्लै जा, तँ त गइहाल्छस्, हामीलाई त हो नि गाह्रो हुने। दाईले बुवालाई सम्झाउँदै के कुरा भन्यो, तर पनि बुवा भोलि आमालाई पठाउन राजी हुनु भएन। मलाई पनि डर लाग्न थाल्यो, केही गरी आमा जङ्गल जानुभयो भने, केही गरी पुलिसले थाहा पाए भने। यी कुरा सोच्दा मात्रै पनि मन जिरिङ्ग भयो। आमा जान तयार हुनु भएन, दाईले बुवा आमालाई मनाउन सक्नु भएन। भोलि बिहान घरदेखि अलि पर गएर चौकी आक्रमणको लागि नक्सा तयार पार्यो अनि खुसुक्क घर आएर बुवा आमासँग खुसुसायो, चौकीमा जति बेला पनि आक्रमण हुन सक्छ, आफ्नो ख्याल गर्नुहोला, म बाँच्यो भने फेरि आउँछु, नत्र यति नै भयो। जाने बेला बुवा आमाको खुट्टामा डोगो दाईले देखेँ। बुवा आमाका आँखा रसिला थिए, बेसकन कुरा त बुझिनँ मैले, तर दाई त मसान युद्ध मैदानमा जान लाग्दै थियो। गोली लाग्छ कि भन्ने पिरले म निश्चास थिएँ। मेरो आँखा पनि रसिला भए, म रुन थालेँ। दाईले मलाई अँगालेर ढाडमा थपथपायो र राम्ररी पढ है भन्दै चरक्क गयो। दाइने हात बेला बेला अनुहारतिर लगिरहेको देख्यौँ। केही बेरमा दाई अलग भयो, हामी घरभित्र पस्यौँ। आमा धेरै बेरसम्म सुख सुखाउनु भयो, बुवाको पनि घाँटीमा केही अड्कियो। बुवा आमा रोएको यसअघि कहिले देखेको थिइनँ। देखेँ, म बेसकन रोएँ। मेरो माओवादी दाई त्यो दिन हामीबाट बिदा भएर गयो। हामी पनि कहिले चौकीमा आक्रमण गर्ने हुन् भन्दै डराएर बस्न थाल्यौँ।
राई गएको 3 दिनपछि असुरक्षा भयो भन्दै चौकी सदरमुकाममा सारे। चौकी सरेको 1 हप्तापछिको एउटा बिहान घर नजिकै बन्दुक हो कि बम पड्केको ठुलो आवाज आयो एक्कासी। मैले लुकेर कौसीमा चढेर परेडी चौकी भएको ठाउँतिर हेरेँ। त्यहाँ आगो पुत्ताइरहेको थियो। दुवासँगै आकाशतिर एउटा ध्वनि फैलिरहेको थियो, नेकपा माओवादी जिन्दाबाद, क्रान्ति सफल पार्नेछौँ, नेकपा माओवादी जिन्दाबाद। चौकीमा आगो लगाइरहेका बेला फेरि मेरो माओवादी दाई घर आयो। दाईलाई देख्दा हामी सबै खुसी भयौँ। डर मिसिएको खुसी त्यही बेला जाने बेला दाईले बुवा आमालाई फेरि डोब्यो। मलाई थपथपाइरहेको उसलाई सुने, पुलिस नभएको चौकीमा किन आगो लगाएको? सिंह बस्ने गुफामा फेरि सिंह जुनसुकै बेला आएर पनि बस्न सक्छ, त्यही भएर आगो लगाएको, क्रान्ति सफल हुनेछ। दाई मसँग बरबर आयो। सिंह, आगो, क्रान्ति, मैले केही बुझ्नै सकिनँ। दाई दुगुर्तै पर पुगिसकेको थियो। म कराएँ, के भनेको दाई, मैले त केही बुझिनँ। नानी, म फेरि आउँछु, सबै कुरा भन्छु। दाई दाहिने हात हल्लाउँदै गयो, पछाडि फर्किएन। बुबा आमा र म फुलाइरह्यौँ। कति सालो ठ्याक्कै याद छैन, फागुनको महिना सल्यानको शीतलपाटीमा माओवादी र सरकारी सेनाबीच ठुलो भिडन्त भयो। हामीले पनि समाचारमा सुन्यौँ, धेरै सङ्ख्यामा माओवादी मरेरे। मलाई एकदमै डर लाग्यो। झुस्सदारी पालेको मैलो सर्ट लगाएको दाईलाई सम्झिएँ, चिरिन मन लाग्यो। बुवा आमा पनि डराउनु भयो, अब एकदमै ठुलो लडाइँ हुँदैछ, के हुन्छ थाहा छैन, बाँचिन्छ कि मरिन्छ। दाईले जाने बेला भनेको यो वाक्य नमिठो झन्कार बेसरी सुने। यस्तो भनेर गएको थियो, के भयो मेरो बाबु? आमा रुन थाल्नुभयो। आमा त्यसरी रोएको देख्दा म अमी लिएँ, एकदम नरमाइलो लाग्यो। बुवा अर्कोपट्टि फर्केर सुक्क सुक्क गर्न थाल्नुभयो। म आमाको काखमा लुटुपुटु गरेर भक्कानिएँ। केही घन्टापछि थाहा पायौँ। मलाई कुरा बुझाउन आउँछु है नानी भनेर गएको दाई नआउने भयो फर्केर। आमा दाईको घर अर्थात् आफ्नै दिदीको घर जाने सुर कस्नुभयो। म पनि आमाको पछि लागेर गएँ। ठुले आमाको घर पुग्दा देखेँ, त्यहाँ देखि नसक्नुको दृश्य थियो। अरू थुप्रै माओवादीहरू समवेदना दिन घरमा आएका थिए। हरियो रङले घर आक्रान्त थियो। परिवारका सदस्यको अनुहार त एकदम फिका लाग्यो, मृत्युको रङ त्यस्तै फिका हुन्छ। उनीहरू क्रान्तिकारी भाषण गरिरहेका थिए। ठुली आमा बेहोस हुनुहुन्थ्यो। मलाई त्यहाँको वातावरण देखेर एकदमै नरमाइलो लाग्यो, एकदमै चिच्याएर रुन मन लागेर घाँटी एक्कासी भुकलुक्क भयो। दाईले भनेका कुरा दिमागमा चलचित्रको दृश्य जस्तै चलमलाउन थाले। सानै थिएँ तर मस्तिष्कमा परेको चोट निकै ठुलो। पिँढीमा कुर्सीमाथि दाईको फोटो थियो। फोटोको छेउमा बत्ती बलिरहेको थियो। दाई मुस्कुराइरहेको थियो तर हाम्रो घरको बत्ती निभेको थियो। दाई अब फेरि कहिल्यै मुस्कुराउन नसक्ने भएको थियो। एउटी आमाको काखको दियो निभिसकेको थियो। श्रीमतीको सिउदोको रङ सधैँलाई पुछिएको थियो। म फेरि आएर तँलाई सबै कुरा बुझाउँछु है नानी भनेर दाहिने हात हल्लाउँदै गएको दाई त्यसपछि कहिल्यै फर्किएर आएन। मैले कुरा बुझ्नै पाइनँ।